हिंदी में उखान धेरैचोटि मैले भन्ने गरेको छु, शुभ का भूला शाम वापस आ गया तो उसको भूला नहीं कहते। तपाईहरु बिहान हराउनु भयो, मलाई ठुलो चिंता थियो, कहाँ जानु भयो होला, के खानु भयो होला, के गरिराख्नु भयो होला भन्ने चिंता थियो। बेलुका टुप्लुक्क आइपुग्नु भयो, सबभन्दा खुशी म नै भएँ। त्यसकारण तपाईहरु सबैलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। यहाँ विप्लवजीसँग सम्बन्धित कमरेहरु पनि जोडिनु भयो, आज म तपाईहरुलाई पनि धन्यवाद भन्न चाहन्छु र विप्लवलाई पनि। उहाँ अन्ततोगत्वा पार्टीकै बाटोमा, अन्ततोगत्वा मैले कोरेकै गोरेटोमा आइपुग्नु भएको छ। यस अर्थमा उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु र छिटै छिटै यस्तै कार्यक्रममा उहाँलाई स्वागत गर्ने प्रतीक्षामा रहेको कुरा पनि घोषणा गर्न चाहन्छु। मैले जहाँसम्म उहाँलाई बुझेको छु, चिनेको छु, अन्तत उहाँ यही ठाउँमा, यही लाइनमा, यही टिममा उहाँ आउनै पर्छ। मैले धेरै पहिले भनेको थिएँ, जति बेला उहाँ मबाट अलगिनु भयो, एउटा दिन आउनेछ जुन दिन तपाईँ यहाँ हुनुहुनेछ भनेको थिएँ। अहि विमलजीले थोरै कोट गरिदिनु भयो, मैले भनेको थिएँ अर्को प्रचण्ड अहिले हुँदैन, अहिले एउटै मात्रै प्रचण्ड हुन्छ। एउटा कालखण्डमा, एउटा इतिहासमा, क्रान्तिको एउटा प्रक्रियामा दुईटा पात्र एकैचोटि हुँदैन भनेकै थिएँ मैले। अन्तत उहाँ प्रचण्डकै बाटोमा आउनुभयो, त्यसकारण पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिलेको आधिकारिक, वैधानिक र शक्तिशाली पार्टी हो। यो यसको केन्द्रीय समितिको संख्याले पनि र यसको संसदीय दलको अवस्थाले पनि र देशभरि भएको आन्दोलनको, जनआन्दोलनको विरोध प्रदर्शन र सभाको प्रकृतिले पनि यो नै मूलधार हो भन्ने साबित भइसकेको छ। अघि यहाँ आइ पनि सक्यो, मैले प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिकारी प्रवृत्तिका विरुद्ध, प्रतिक्रान्तिको षड्यन्त्रका विरुद्ध शान्तिपूर्ण रूपले नयाँ जनयुद्ध सुरु भयो भनेको थिएँ 5 गते पछि। त्यो जनयुद्ध, शान्तिपूर्ण जनयुद्धमा सर्वोच्चको फैसलापछि नेपाली जनता फेरि विजयी भएको अवस्था हो, हामी विजयी भएको अवस्था हो। यस अर्थमा म विजयको सबै साथीहरूसँग शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज तपाईँहरू धेरै जसो यहाँ युवा कमरेडहरू जोडिनु भएको छ, युवाहरूले कसरी सोच्छन् भन्ने कुराले देशको भाग्य, भविष्य कस्तो हुन्छ भन्ने धेरै हदसम्म निर्धारित हुन्छ। अहिले यहाँ तपाईँहरू सबैको तर्फबाट विमलजीले सम्बोधन गर्नुभयो, उहाँ स्वयं निकै अप्ठ्यारो परिस्थितिमा पनि विज्ञान पढ्ने, इन्जिनियरिङमा अस्ट्रेलिया पुगेर मास्टर गरेर ज्ञानसहित फर्केर अहिले फेरि कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने भनेर लाग्नुभयो। र यहाँ नाम सुन्दै जाँदा तपाईँहरूले डाक्टर भन्नुभयो, सिए भन्नुभयो, चार्टर एकाउन्टेन्ट छन्, डाक्टर छन्, इन्जिनियर छन्, अनि उमेरले जल्दो बल्दो उमेरको अवस्थामा छन्, जोसले भरिएको छ भन्दा अब समाजवादी आन्दोलनको धारा अगाडि बढाउनको निम्ति जो ऊर्जा चाहिन्छ त्यो ऊर्जाशील तपाईँहरू आउनु भएको छ। यस अर्थमा पनि म विशेष खुसी व्यक्त गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलन एउटा वैज्ञानिक आन्दोलन हो, यो कुनै रूढिवादी, कुनै कुसंस्कृतिको आन्दोलन होइन, यो एउटा विज्ञानसम्मत दृष्टिकोण र वैज्ञानिक मान्यतामा आधारित आन्दोलन हो। तर कम्युनिस्ट आन्दोलनभित्र समाजमा भएका गलत प्रवृत्तिहरू पनि प्रवेश गर्ने गर्छन् र कम्युनिस्ट पार्टीभित्र निरन्तर सङ्घर्ष चलिराख्छ। सही र गलतको बिचमा, राम्रो र नराम्रोको बिचमा निरन्तर सङ्घर्ष चल्छ। यो कम्युनिस्ट आन्दोलनको विकासको नियम पनि हो, समाज विकासको वर्ग सङ्घर्षको नियम पनि हो। एकचोटि माओ सेतुङले बिग्रेका कम्युनिस्टको बारेमा भन्दा सरल उदाहरण दिनुभएको थियो,
अन्डा स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ, राम्रो कुरा हो। तर अन्डा कुयो भने त्योभन्दा गन्दा चिज अरू केही पनि हुँदैन। कम्युनिस्टहरू राम्रा हुन्छन् तर गनाउन थालेर बिग्रिन थाल्यो, कुयो भने त्योभन्दा नराम्रो कोही नै हुँदैन। केपी ओली त्यही कुहिएको अन्डा हो। त्यो कुहिएको र गनाएको अन्डा त खाइँदैन नि, त्यसलाई त दफनाइन्छ, त्यसलाई गाडिन्छ या जलाइन्छ। तपाईँ हामी चाहिँ स्वस्थवर्धक जीवनशील तत्त्व हो हामीहरू। त्यसकारण यो सङ्घर्षमा हामी सबै समाहित भएर अगाडि बढ्ने सङ्कल्प गरौँ। म आज धेरै भन्नुपर्ने मलाई लागेको छैन। मैले फेरि पनि सबैलाई बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। तपाईँहरू सबैलाई सङ्गठित गर्ने उचित जिम्मेवारी दिने कुरामा पार्टी केन्द्रले त्यही जिम्मेवारीका साथ लिनेछ। तपाईँहरू त्यसमा ढुक्क रहनु होला र पार्टीलाई त्यो काममा तपाईँहरूको तर्फबाट पनि कस कसको स्थिति के हो, हैसियत के हो, क्षमता के हो, अनुभव के हो भन्ने कुरा पनि तपाईँहरूले लेखेर दिनुहोला। त्यही अनुसार पार्टीले निर्णय गर्न जिम्मेवारी दिनेछ भन्दै फेरि एकचोटि बधाई र धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।